हाम्रो आठजनाको टोली आज विशेष सरलाई प्रस्थान गर्दैछ. समय 7 बजेको छ, हामी 1 बजेतिर पुग्छौँ जस्तो भन्ने धारणा छ. त्यही हो यो चाहिँ हाम्रो फर्स्ट एभर ब्रेक. यहाँनिर 9:20 आइपुग्ने बेला हो र हामी सब सब ब्रेकफास्टमा इन्जोय गर्दैछ केटाहरू. हेलो हेलो सन्जय, अलवेज बिजी. जति बेला खाने बेला हुन्छ उसको एकदम बिजी टाइम सुरु हुन्छ है. सुगत आलुचना कस्तो गइरहेछ नि डर. र हाम्रो यो बेसरसम्म पुग्ने गाडी पारेको ध्यान यो बेसी सहर बजार एन्ड वी आर नाउ moving upward to Tsame. हाम्रो केटाहरू बल्ल बल्ल जिप पाएको अवस्था छ. कठिन यात्रा केही क्षण सुरु हुँदैछ. हामी यहाँ 1:30 बजे पुगेको. लगभग कति 2 घन्टा जति कुरे हामीले होइन 2 घन्टा 3 घन्टा गाडी चाहिँ अहिले पेट्रोल लिन गइरहेछ होइन. बिस्तारै आउँदैछ गाडी. अब केही क्षणमा हामी यहाँबाट प्रस्थान हुँदैछौँ कतातर्फ भने चाहिँ चामेतर्फ. तर आजको बास भाडा पानीमा हुने धारणा सम्भावना छ. पानी परिरहेको छ. गाडी चल्यो. हाम्रो छतमा छ अब चाहिँ एउटा सुरुङ आउँछ भन्दैछ. त्यो सुरुङ चाहिँ हेरौँ है. क्या सही भिडियो आयो अरे. सुरुङ पहिला एउटा पुल आउँदैछ यताबाट. ओके अगाडि चाहिँ एउटा सुरुङ छ होइन. ओ भाइ के छ खाल खबर. अब चाहिँ सुरुङ है. ओ दिस इज अ टनेल. बाबु यो ठाउँको नाम के हो. भुले भुलेको सुरुङ. यो चाहिँ भुलेको सुरुङ है. पहिलोचोटि सुरुङ छिरेको यारमा. नेपालमा नि सुरुङ छ रहेछ है. आज थाहा भयो मलाई.
भयो होला ड्याम चाहिँ होइन जोस ए ल त्यता थुप्रै टाइम रातिको छ बजे ल गाडीमा हामी पुरै पीडित पाराले 7:30 जस्तो बजिरहेछ सबसे बढी तालतिर लागिरहेछ अगाडि गाडी फलो गरिरहेछ अहिले भर्खर लमजुङ जिल्ला कटेर प्रवेश गरेका छ अहिलेको बाटो त पुरै एकदम डेन्जर छ बाटो डेन्जर मात्र ज्यान भएर बाटो छ त्यहाँ बोर्डमा लेखेको छ भिर यस्तो छ देखेको बाटो चाहिँ जेस् पुरै एजमा हो बाटो तल सिधै बसाइदिने आज राति 10 बजी भर्खर हामी कति कहाँ आइपुगेको दामी क्यु 2000 मिटर एल्टिट्युडमा अघि भर्खर 10 बजे राति आइपुग्यो अनि सुबिक तर्फ तर्पे लुगा फेरिरहेछ फराल तर्पे सुतिरहेछ गइरहेछ सुत्नु जान्छु बेसी सहरदेखि कति लिटर पोहोर 275 ल्याएछ एबिसीमा अहिले बेसी सहरदेखि कारे दाना क्यु ओके हिजो पानी परेको छ अहिले राति जाडोमा चाहिँ अझै जाडोमा त यो ठाउँमा काका छोरी हुन्छ देखाइदियो त ओके हेलो गाइस इट्स आवर डे 2 एन्ड वी आर नाउ मुभिङ फ्रम दानाक्यु एन्ड वी विल बी हेडिङ टु छामी द क्वार्टर अफ मा डिस्ट्रिक्ट सिसान बेबली सर सिसान गिरी र हाम्रो दाइ दाइ गाडीको साउजी दाइ ड्राइभर दाई पठाइ हुन्छ 6 जना केटाभित्र छन् आज हिजो पाँचको ठाउँ हो क्या यो चाहिँ आज चाहिँ गिरी र म बसेको यता चिसो छ अरे बिहान भाइ चिसो रहेछ पछाडि जोस् भाइ चाहिँ हेरौँ है केटा हो पछाडि चाहिँ हो झर्नाबाट जाने अब चाहिँ है यो चाहिँ ट्रेलर हो एक ट्रेलर हो यो अब ठुलो आउँदैछ ठुलो आउँदैछ बाटो चाहिँ यस्तै हो झरिहाल्ने होइ यार गाडी त कडा पारेर जाँदो रहेछ यार यो छोरा त सही रहेछ यार अहिले बिहान त्यहाँबाट आएको अहिले चाहिँ एकदम द हिरो अफ द डे हजुर होइन र राम्रो झर्ना देख्न सक्छ हामी यहाँ पहिला मान्छेहरू यो रुख नबन्दाखेरि झर्नाबाट डोरी माथि डोरी टाँगेर डोरीबाट माथि जाने गर्थ्यो अरे हाम्रो दाजुहरू फोटो खिच्नमा एकदम बेस्ट देखिन्छ
सन्नेले तिमीले त्यहाँको कुकुर देखेन हो चाहिँ चामल पुग्न लाग्यो अरे बिहानको 7:30 बजेको छ मनाङबाट हामी किमाङ हुँदै मतलब मनाङ जिल्ला नि हिँडेको चाहिँ दानकीबाट साइडमा पहाड माटो चाहिँ सही रहेछ अरे चाहिँ हाम्रो चाहिँ गाडीको एउटा पट्टा चाहिँ भाँचियो लोर सामे सामान झर्दा छ सुगत फोन गर्दा छ खाना खोजिदिँदा छ सुबे यता नै रे सन्जे पनि कसो गर्न नारी दाई पनि खोजिदिइ राख्नु छ अँ बिहा गरेर हाम्रो त सुलभ ब्लग गर्दा छ अलि तल गाडी अब चाहिँ हामी कोदो हुने ठाउँमा अब चाहिँ चामल पुग्न लगाएको सो नाउ वी आर हेडिङ ब्याक टु चामल बजार चामे कुन चाहिँ त्यही हो त्यो सानो गाउँ जस्तो देखाएको त्यही हो चामे यो ठाउँ चाहिँ कोदो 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 माथि हिमाल चाहिँ कडा आएको छ त्यस गाडी चाहिँ अगाडि भएछ गाडीमा लगेर बस्नुपर्छ हो टाढा आइज सकिन्ला अब चाहिँ हिँड्ने है टोटल अब हामी यहाँ छामेबाट हिँड्दैछौँ अहिले कति बज्यो भने 8:15:16 हाम्रो जिपको यात्रा सक्यो जिपको आशबहादुर दाई फर्किनु भयो अब हामी टक्क अब खाना खाने बेलासम्म हिँड्छौँ सुइका सुई त्यसपछि एक खाना खाएर कहाँसम्म पुगिन्छ त्यहीसम्म हिँड्छौँ ल ल ल हाम्रो फर्स्ट क्रस ब्रिज हामी पार गर्दैछौँ सन्जे अगाडि केटाहरू हिँडेछौँ सुलभ र म अरू ओ अरूहरू त खोइ अनि बाटो क्या खतरा
अब हामी 8:30 बजे चामीबाट हिँडेका थियौँ। आज हाम्रो डेस्टिनेसन भनेको मनाङमा हुन्छ। मनाङमा गएर छिटो पुग्यो भने विल वन्डर हियर एन्ड देयर ग्रेट अदर ल्यान्ड थियो ओभर देयर। Landslide. So fam, slow, pray. Sunset. अब हामी यहाँबाट सामान जस्तो तर किट चाहिँ खतरा फर्स्ट एड किट फार्म हाउस कति रे त्यो दानाको चाहिँ अब 30-35 कतिवटा आउँछ 120 किलो 170 रुपियाँ किलो उता 120 रटाङको के हो एप्पल फार्म हाउस चारवटा घडी किन राख्यो यो फरक फरक होइन यो तिनवटा सेम चाहिँ एउटा मात्रै फरक छ ऊ यहाँ जाने रहेछ तिहार लगाएर के अरे सास बन्द गरेर छोरी कि सिस्नु छोरी केही दिन नहुने होइन सास बन्द गर है ल 3-2-1 त्यहाँ होइन डाँडो त्यहाँ त कहिले यतिकै लाग्दैन कस्तो लाएन लाग्दैन कि यतिकै लाग्दैन पातमा त डाँडो छुन न यतिकै लाग्दैन हो पातमा ले डाँडोमा यसरी छुने नै त्यो घोचेपछि पोल्छ कि नघोची पोल्दैन पोल्दैन भन्छ त्यहाँ केटाहरू ले अब धान पनि पोलेन ए मासा के हो यो त बिटल के भन्छ यसको इङ्ग्लिसमा बाटो यस्तो रिम्बर छ यहाँ ऊ यो मर्स्याङ खोला हो यस्तो डेन्जर भिड छ यहाँ ल अब हामी यसरी जान्छौँ भने again my
अनि अनि भन न त्यहाँ माथि के हो त्यहाँ यहाँ भ्यू यस्तो छ पडामाथि, यताको भ्यू पनि यस्तै छ, यताको पछाडि भ्यू झन् भिन्न छ। यहाँ खोला यसरी बगिरहेछ। ल अब हामी जाँदैछौँ फेरि, अब हामी सायद भात खान्छौँ होला, हिँड्दा हिँड्दा थाकिसक्यौँ। अब हामी सायद यतै कुनै कुन पोखरी भन्ने ठाउँ छ त्यहाँतिर भात खान्छौँ। ल म फेरि सुरु भएँ, यो गिरी हिँडे हिँडेछ यत्तिकै, यसले फेरि आफ्नो पारा देखाइरहेछ। ऊ यहाँ खनाल तोरी छ, कहाँबाट लौरो बाँछ तोरीले, सुबिक तोर्पे हिँडे हिँडेछ। सुगात सुगात हामीमा हामीसँग ट्रिपमा आएको, ऊ पनि हिँडिरहेछ। तोर्पे फोटो खिचाइ खिचेको छ आफ्नो गर्लफ्रेन्डलाई देखाउनलाई। अझ हिरो बनेर डाइलग हान्छ। ल हामी चाहिँ यहाँबाट आएको होइन, 12:30 जस्तो भयो होइन, 12:30 भनेपछि हामी कतिदेखि हिँड्न सुरु गरे, 8:00 होइन, 8:00 4 घन्टा 4.5 घन्टामा चाहिँ यहाँ ढुकुर पोखरी ठाउँ पुग्यो। पिसाङ, ए यो पिसाङ पो रहेछ त, पिसाङ के हो नि त, पिसाङ भन्ने ठाउँको ढुकुर पोखरी भन्ने ठाउँ छ, नाम चाहिँ बडो अजिबको छ, ढुकुर पोखरी। त्यो पोखरीमा ढुकुर खसेर ढुकुर पोखरी भएको रे, खसै सही हो है, जाउँ चाहिँ राम्रो छ। वाइफाई पनि फ्री जस्तो हेर्दाखेरि हो, यो चाहिँ एमालेको ठाउँ रे, यहाँ एमालेले चुनाव जित्नु लाग्छ अरे होइन, दिपक मनाङ्गी उठ्नु लाग्छ अरे यहाँबाट, नाम चाहिँ विस्तारै ल्याउँ। ड्याङ ड्याङ भात खाएर अब हिँड्नुपर्छ अब। ल अहिलेको लागि भाइ, नाम के रे भाइ, ढुकुर पोखरी एक पिसाङ बनाङ, पिसाङ बनाङ। खाना खाइस् त, भर्खर हामीले खाना खायो, भ्यू त माइला मनाङभरि जति नि पाइन्छ नि। कहाँ पुग्ने रे भन्दै त भाइ, मनाङ 4 घन्टा पुग्ने प्रयास गरिरहेको छौँ। कति बज्यो अहिले? अहिले 1:30 अब हेरौँ, पुग्छ पुग्ने 5:30। खतरा के हो, बाँध जस्तो छ, सिधै हिमालमा पुग्यौँ नि, गियर विच एक गियर दुई गियर मेरो बाइकमा 5 गियर He said he is very garo parki. Yeah, and he also pissing there in that bottle. Yes, very bad job. Oh, no, brother, no, same man, puppy, man. Same. No, yaar. Same, puppy, same. John, John. Oh. This is life, John. So here we have Sulabh Khetri. Yeah, brother. Yeah. Your chain khulla bhi inka there. So, yeah. Back ko saying not there ko kya. This is one of the fucker. Comfortable. And this brother. He is saying kapal ek thama matra uding ke, kapal ek thama uding that. Yes, he is also with us in our trip. Oh, this yeah. Guy, you betaing usko manang wala, yesterday that gari driver saying wala ke, eh betaing beta kiti beta abai. Okay, this much for today and hey, this much for now, we'll update you later. Okay, ma'am, bye. Look at that, that is the Mount Everest. You can look at that. You can see man is climbing there, he's trying to climb, oh he falls down, oh he died man, sorry. So sorry man. So we travel again in this fuck world. Fucked up world. Fucked up world. Aba hami yaha kaha aayeka chhau bhanda kheri ke gumba ho re, chimba gumba
हामी चाहिँ यहाँ हाम्रो के भएछ भन्दाखेरि यो सुलभको दाइलाई चाहिँ एलइडी सिग्नेस लागेको छ, लागे जस्तो छ, लागे जस्तो छ, हिँड्न गाह्रो भएर होइन, त्यही भएर चाहिँ उसको लागि अब हामी कुरिरहेछौँ, अब आएपछि औषधि खुवाउने उसलाई मनाङ दुई घन्टामा पुगेल हामी यो बाटोबाट आएको हो, बाटो यहाँ छ, बाटो हिमाल त्यहाँ छ, हिमालमा एकदम यस्तो स्नो परेको छ, ल यस्तो डेन्जर स्नो परेको छ, स्नो लेपबाट तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, सानो छ, मैले देखिरहेको छु है, यतिकै भिडियो हान्न, यतिकै भिडियो हान्न, यो चाहिँ गुम्बा हो, यो एकजना तोर्पे फोन गरिरहेको छ एकजनालाई, तोरीले यहाँ खनाल बसिरहेको छ, यहाँ अब तोर्पेले गीत गाउनु लागेको छ, ल यसको गीत सुन्न रेडी हौ, हामी त्यहाँबाट आएको, हल्का हल्का हामीलाई अलिक गाह्रो भएको छ सास फेर्न, मलाई त्यस्तो भइरहेछ, तर ठिकै छ, हामी स्ट्रगल गरेर हिँड्ने मान्छे हो, त्यसैले हामी सक्छौँ जस्तो लागिरहेछ, सो दे दिस इज दिस आर पाइन ट्रिज, के अरे के यो पुरै अल ग्याल छ, झिलिमिली छ, यहाँ त घुम्दै जाने बाटोमा पुरै अटम लागेको छ, यता गज के छ, के छ, ठिक छ म्यान, यो गिरी गोप्रो किन्नुपर्छ रोड चाहिँ भयो सानो खालको क्यामेरा हुन्छ त्यो हिजो बाइक कर्सहरू टाउकोमा यो ठाउँ हुम्रे नजिकैको ठाउँ हो, अत्यन्तै चिसो, ज्याकेट लगाउँदा पनि चिसो, पन्जा लगाउँदा नि चिसो, जुत्ता लगाउँदा नि चिसो, यहाँबाट देखिने ल्यान्डस्केपहरू चाहिँ एकदम आँखैमा राख्ने जस्तो छ, तर घाम पनि डुब्नु लागेको छ, पाँच नि बज्नु लाग्यो, छ अन्नपूर्ण सुगो दिन रहेछ बाटोमा पुरै गुम्बा बताउन अघि भन्नु गाडीवटा लिएर गाडीमा चाहिँ 200 रुपियाँ भाडा लियो, 200 रुपियाँ लिएर 200 रुपियाँमा बसेर खनाल तोरी यहाँ हार्मोनियम बजाइरहेछ, हार्मोनियमको मिनी भर्जन, अनि यहाँ चाहिँ हाम्रो को छ, कोही छैन, ल हाम्रो यहाँ प्रशान्त, प्रशान्त दाइले के भन्नु छ, ल आज कस्तो भयो भिडियो भिडियो हामी आज बिहान 5 बजे 8:30 बजेदेखि धाम्चीबाट प्रस्थान गरेर करिब 9 घन्टा छिटो कठिन यात्रा पार गरेर हामी अहिले चामे होइन
त्यसै गरी मलाई चाहिँ बाटोमा चाहिँ एक दुई घन्टा चाहिँ मलाई चाहिँ के लाग्यो अरे हाई हाई चाहिँ मलाई साह्रै धन्न बाई बाई गरेन बिहान चार बजे उठ्न लाथे पाँच बजेतिर उठ्यो छ बजेतिर छ बजेतिर उठ्यो होइन छ बजे उठेर अलिकति दाँत माझे होइन चार बजी गाडीमा चढेर हामी चामे पुग्यो होइन चामे पुगेर ट्रेक हान्ने भनेर हानियो हिँडियो है हिँडियो बाटोमा हिँडिराखियो टिभीमा आउँथ्यो यो यो हेर्यो लाइभ टेलिकास्ट टेलिकास्ट हुन्छ लाइभ अहिले लाइभ आइरहेको कुनमा आयो नि यो मनाङ टिभी यार अनि त्यसपछि अनि मनाङ आइपुग्यो ल नाइस ल है बाई हामी यहाँ मनाङमा आएको तपाईँ तरबुल गीत गाउन आएर निस्तम गान आउनु छ यहाँनिर पानी खानु पर्ने हुन्छ तिम्रो माया आउन सकिन जिज विश्व मेरो शून्यतामा बिलाउनु थियो say food you
लागे तपाईको गोला पछि पछि मेसिङन यो चाहिँ हामी अहिले मनाङ जिल्लामा बिहानको
5:30 बजेको छ यहाँबाट देख्न सकिन्छ हिमालहरू ठ्याक्कै यहाँ मनाङ जिल्ला बिचमा खोला र पारी हिमाल यो चाहिँ हामी बसेको कटेजहरू यो चाहिँ हाम्रो मनाङको मौलिक पुरानो घरहरू जुन हामीले विभिन्न चलचित्रहरू देख्ने गर्थ्यौँ आज प्रत्यक्ष देख्न पाइएको छ यो चाहिँ हाम्रो सञ्जय भाइ मास्क साक्स पञ्चन लगाएर चोर जस्तो भइरहेको अहिले यो चाहिँ हाम्रो सुखद भाइ भर्खर उठेको नि त अझ अल्छि रहेछ 16 बजे सुतिरहेको अब हामी केही छैन भन्ने तालको एउटा ताल रहेछ ताल चाहिँ अवलोकन गर्न जाँदैछौँ हाम्रो होटेली हो हामी यहाँ आएको कुकुरहरू धडाएको छ गिरिया छ कुकुरहरू कुकुरहरू छुट्टी खेलिरहेछन् हामी गएर यहाँबाट लगभग 10 मिनटको बाटो 15 मिनट ऊ यता हिमाल छ हिमाल तल्किरहेको छ पुरै त्यो आइस लेक ए के ममपूर्ण लेक कास्टको बिचबाट जाने अहिले हामी मनाङको मनाङ स्थित यो गङ्गापूर्ण तालमा आइपुगेका छौँ हिउँ पनि जमिरहेको छ छेउछेउमा माथि नै छ नाउ विल बी हेडिङ टुवर्ड्स कता खाल्सार होइन खाल्सार सम्पुङलाई 2 घन्टा शिखरको त्यसको पछिको 1 घन्टा त्यसपछि शिखरकादेखि 300 बेस क्याम्प चाहिँ 4 घन्टा पुगिन्छ अरे सो लेट्स सो आजको दिन नि रमाइलो होस् यहाँबाट चाहिँ थोरङमा जाने यताबाट तिलजो अहिले चाहिँ हामी तिलजो जाने थोरङमा चाहिँ पछि जाने नि त के छ भन्नु बुढा हामी भर्खर 8 बजे लाइभ प्रस्थान गरेको छौँ हजुर हामी अब करिब 2 घन्टाको कठिन यात्रापछि हामी थोरङ पास बुढा थोरङ पास कहिले कहिले ए खरसाङ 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 पुगेछौँ अनि त्यहाँ गएर हामी मिल्छ बगी बगी दिन्छ यो साइड क्या छ कि हामी 2 घन्टा हेरेर खुसर आइपुग्यो
Around 1.5 hour trek from Khangsar. Now it is to Sri Kharka. तीन घन्टा भयो हामी खाना खाएर हिँडेको निकै नै थकै लागिरहेको छ यो हिउँ खोला यहाँ यस्तो खोलाहरू त टन्नै थुप्रै छन् यो झलिङ्गे पुल तल खोला यो खोला तल मर्साङदीमा गएर मिसिन्छ मर्साङदी नै यहाँ त यत्रै छ सानै छ हामी खोला खोला मिलेर ठुलो भएको रहेछ स्टुपिएम एन्ड वी वाक फ्रम श्री खड्का we are walking towards base camp and on the way there's a big last suspension bridge pul chha lama raicha gairo pani lasta gairo raicha ta maila hidna chha ramailo lasta giri pul hidna ramailo huncha jastai pul kaslai tala pul bhanda baba daina ha landslide mathi pul ha landslide ko mathi re landslide ho tyo ho re yaar चाहिँ लास हल्लिँदो रहेछ यार डेप त यार वा गहिरो है बुझ्यो हेर्नु नि डरलाग्दो रहेछ यार लेफ्टमा त राइटमा ठिकै छ ओभि लेफ्टमा त के हो यार कालीगण्डी गोर्छ भन्दा पनि गहिरो हो क्या हो माइल पुल मात्र के सक्यो त कत्रो उकालो हो यो कति घन्टा हिँड्यो यार सौ दुई भयो होइन भनेपछि 1:30 त्यहाँ पुग्यो 1 घन्टा हिँडिसकेपछि चाहिँ श्रीखर्गाबाट श्रीखर्गा त्यही मात्र हो है अप्पर श्रीखर्गा श्रीखर्गाबाट हिँडिसकेपछि चाहिँ एउटा घर भएको चाहिँ अप्पर श्रीखर्गा भयो त्यहाँदेखि हिँड्दै आयो आउँदाखेरि चाहिँ जस हिमालको बारेमा धेरै थाहा भयो है छोरु सोरु के हो गङ्गापूर्ण मनासलु सबै दाइजनले भनिदिनुभयो जर्मनी सबभन्दा राइटको चाहिँ मनासलु होइन बिचको चाहिँ सबभन्दा राइट बिचको चाहिँ चुच्चो होला यस्तो मनास्तु चाहिँ होइन यस्तो छैन अरे क्या यस्तो पिकै छ अरे क्या त्यो पिरामिडवाला चाहिँ वेस्ट छोरु के भने थियो वेस्ट र इस्ट भनेर त्यो छोड्दै होइन अन्त एउटा झुलुङ्गो झुलुङ्गे पुल थियो खडा खडा यस्तो उकालोबाट नि आइयो त्यो झुलुङ्गो पुलबाट आएको हामी अझै यस पछाडि चाहिँ अन्नपूर्ण छ अरे यस पछाडि होइन अन्नपूर्ण यसको पछाडि धेरै छ र विचित्रको छ यार ओके सो लास्ट टाइम एरिया बिगिन्स फ्रम हियर भर्त डेन्जरै रहेछ जे होस् ओए यहाँ माथि त के हो गुफा हो क्या हो नखरा मुजी खस्ला साले ओए माम बाखा
After 4.5 hours, I can finally see the base camp, and it's still, we are still in the landslide area. Landslide area, say, God's up here, okay. सुन्द अनि यो के अरे जस्तो यहाँ दुईको के अरे इँटाको चाहिँ के ऊ भयो होइन माल भयो होइन भनेपछि त्यसको के दुईको इँटा भयो कि चाहिँ त्यो के जेसम्म पनि रन बनाउनु मिल्छ होइन So it's now 5 a.m. and we have walked since 3:45. And you're 5 minutes here. Bye, Sanjay. We are waiting for some of our friends who are still following us. Mathi chai danger man chai puri sa garage cha. And chai istai 6-7 baje tiro puri sa la. Hopefully isti vela. Kampani alga puga lagcha. बिहानको 6:30 भइरहेको छ 6:30 भइरहेको छ हामी अहिले तिलिचो बेस क्याम्पबाट तिलिचो तालतर्फ लाग्दैछ एकदम चाँडो सास फुलिरहेछ टाउको हल्का घुमाइरहेछ मेरो लाइट पनि फुट्यो सानो एउटा ठाउँमा अल्झेर लडेँ वरिपरि हिमालको दृश्यहरू तलबाट आएको कहाँ कहाँबाट आएको पनि थाहा छैन यस्तो छ ऊ हिमाल तिमी जब त्यतिर होला पुग्ने लागेका छौँ तिलिचो लेक करिब 4 घन्टाको 5 घन्टा यात्रा कठिन यात्रा पछि सबलाई गाह्रो भइरहेछ सम्झेर टाउको दुखिरहेछ गिरी हिजो नसुतेकोले मन लगाइरहेछ पहाडी पनि सही भ्यू अगाडि झन् त्यहाँ त्यो आइसु त्यो आइसु लेखेको थियो नि सानो त्यहाँ पुग्दा त त्यहाँ बुढल ढुङ्गा नि हुने अरे होइन फुटाल्दी भनेर ढुङ्गा हानेको टाउको दुखिरहने त्यो तल आइसु लेखेको थियो नि सानो भन्दा कहाँ कसलाई तिली छ कि तल सब देखाएछ कि छैन तल देखाएछ मानि देखाएछ यार के हो ल कसरी लड्यो त मलाई बिहान उमा बाटोमा आउँदाखेरि लडेर बल्न त बोल्छ नि कि बोल्दैन बोल्न त बोल्छ अब चार्जै नहुन्छ त्यो मिलाउँला नि पर्ख यार तल घर मिलाउँला है अनि सञ्जय म्यान टोपी हरायो केटेको चाहिँ ए त्यो मकल यस्तो के साइडमा दुइटा निस्केको छ टोपी हो होइन
एउटा टोपी त ढोकामा थियो क्या गुलाममा तान्छ नि होइन ल अवार्ड गर्छु ल खाऊ यार के हुन्न रुवा हामी यहाँ तिल चाहिँ बेस क्याम्पमा 40 एउटै रुममा सुत्न लागेको दाइ त्यो दिनु नि त्यो म सुत्ने अरे इट्स डे फाइभ होइन डे फाइभ आज चाहिँ बिहानदेखि स्नोइङ फ्रम द मर्निङ ओइ डरो हिउँ पर्ला छ त्यहाँ यो त आज चाहिँ यहाँबाट हामी याखर्कासम्म ट्रेभल गयो पछि याखर्का एन्ड देन याखर्कै बस्ने आएज केटाको टाउकोमा हिउँ हेर्नु देखायो ल आज जता जति बादलले ढाकिएको छ हिजोसम्म सबै विचार थियो आज ल हेर्नुहोस् यौँ हामी एकैछिनमा सेतम्मै देख्न सकिन्छ ल हेर्नुहोस् यो झोलाहरू टोपीहरूमा पुरै हिउँ नै हिउँ हिउँ नै हिउँ परिरहेको छ टोपी त झस्तो भएछ त वे यो लाउँछ हेर्नु बसिरहेको यो मेरो अर्को अलिक धेरै तात्छ यो त्यहीँबाट मिल्छ नि त फोटो हाल्नु फोटो हान्दैन फोटो त्यही किचा हान्दैन फोटो आउँछ कि अलिक टाढा गर है देखियो हिउँ त फोटोमा देखिँदैन भिडियोमा त देखिँदैन Now here you go again and say you want your freedom. Well, who am I to keep you down? Next lady, ready, I'm ready. कस्तो भिरा गर के खाइरहेको कि त्यहाँ यस्तैतिर बस्छ होला है ब्रिजले होइन इन्डेड ओके हेडिङ टु वर्स श्री खर्क श्री खर्क एन्ड वी आर ह्याभिङ आवर भात Yeah. Then we'll be moving Thoranglah Pass with us. Then deciding what to do. He has already decided. Yeah. Now we need to convince Sulabh. Yeah. And Sulabh also, his sister has already called him. Only Sulabh ko tayo is left. Sulabh tayo coming, not a gari picking and... Sugat also left. Yeah, Sugat like the ghograan run like... Now
म भन्नुपर्छ खनाल सक्छौ ए अहिले यस्तो गरेर हुन्छ र बोकेर पनि लगिदिउँला नि केटाहरू चार खुट्टा टेकेर हिँडेको थियो अब हामी यहाँबाट याक खर्कतिर लाग्दैछौँ यहाँबाट याक खर्क लगभग चार घन्टाको हिँडाइमा पुग्छौँ हामी त्यसपछि त्यहाँ खाना खाएर एक घन्टा जति हिँडेर हामी लेदार पुग्छौँ अनि लेदारमा बास बस्छौँ त्यसपछि हाम्रो थोराङ्ला बासको हिँडाइ भोलिदेखि कन्टिन्यू हुन्छ फेरि यो त छुट्टिने बाटो तिल चिलेको थोराङलाई जाने तलबाट चाहिँ कता के घर जाने बाटो ल अब चाहिँ यो बाटो एकचोटि हिँडिसकेपछि थोराङलाई है मलाई अब के नो नो सेकेन्ड के अरे अप्सन सक्यो अब यहाँबाट गइसकेपछि थोराङलाई पास मुक्ति नाथ अब यहाँबाट चाहिँ माथि नजाने कुरा भयो होइन अनि भोलि थोराङ फेरिमा बिहानै जस्तो चाहिँ पुगेर बुक गरेर मजाले थोराङ फेरि घुम्ने हो मलाई भोलि थोराङ हाई क्याम्प गरेर झर्ने कि हाई क्याम्प गरेर झर्ने ल होइन त्यसपछि भोलि त्यसको भोलिपल्ट थोराङला अब यहाँबाट चाहिँ माथि नजाने कुरा भयो सब गोठ जस्तो लाग्यो फोन टावर लाग्दो रहेछ है यहाँबाट त छौ केटाहरू फोन गरिरहेको छ त्यहाँ त्यहाँ लेफ्टमा राइटमा त्यो बाटो चाहिँ याखर्का जाने भयो होइन याखर्का जाने बाटो त्यहाँ एकछिन ओल्ड खान सर यस्तो छ होला हामी चाहिँ शिखरघाटदेखि त्यस्तै दस साढे नौ पाउन दस तिर हिँडेको थिएँ अझै 11:30 दुई घन्टा हिँड्दाखेरि चाहिँ यो याखर्काको बिचबाटतिर हावा चाहिँ जो सुहाएर लाग्ने रहेछ अरे जोमसोम जोमसोमको हावा जस्तो लाग्यो तल चाहिँ हेरौँ ऊ तल चाहिँ होइन हाम्रो मनाङ मनाङ भिलेज तल ऊ मनाङ भिलेज भयो होइन राम्री कुरी आउँदैछन् मेरो क्रस गिरियो क्रस आज बोल्दैन उता पारि चाहिँ हामी मान मनाङ अहिले हामी कता याक खर्क होइन एक खर्क होइन त श्री खर्काबाट एक डेढ घन्टाको पैदल यात्राबाट याक खर्क छ नि बाटो आइपुगेछौँ याक खर्क देखिएको छ तर पुग्न अलिक गाह्रै छ त्यहाँसम्म यता रहेको छ मनाङ त्यहाँ रहेको छ गङ्गापूर्ण भने रहेको छ भने माथि रहेको छ गङ्गापूर्ण बादलले देख्न सकिएको छैन अहिले त्यसै गरी यता हाम्रो नर्दन पार्टमा हिमालहरू देखिरहेको छन् तर बादल लागेछ आज हिउँ पनि परेको थियो बिहान है म सन्जय निलो झोला बोक्नी प्रशान्त दाजु लियो क्लब सेक्रेटरी कालो ब्याग साइड ब्यागमा तेल बोक्ने सुगत तिमल सिन्हा युनिभर्स टपर अगाडि रातो ज्याकेटमा कम्ब्याट ब्याग बोक्ने हाम्रा लप्टन सुलभ छेत्री designing I think designing the stone designing yeah not designing just playing playing get stoned every day do you want done oh I got such a sore throat it doesn't matter no. la khas khan time happening la Okay one muesli with oat milk black coffee egg to fried what's the latest khana dami dekh raha malai lobh rahe ras ki han lagai khali ra tul ki han thanduk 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 la meron thanduk ke chha yahan bhitra mujhe pugne wale me
म्युजिक चाहिँ कडै बजाउँदो रहेछ होस्। जाउँ है होटलको नाम के अरे निर्वाण रेस्टुरेन्ट कर्से मनाङ 3855 मिटर रहेछ है भाइ यो त पोनिट्रे गाइड एन्ड फोटो सर्भिस 3855 यो त मेरो फर्स्ट टाइम हो होइन यो एक्सपिरियन्स गरेको चाहिँ अब यहाँबाट त्यस्तै 30 मिनट्स वाकमा चाहिँ 30 मिनट्समा चाहिँ र त्यो चाहिँ लेरा भिलेज हो त्यो लेरा भिलेजसम्म पुग्नुपर्छ त्यो बेलासम्म चाहिँ भिजिबिलिटी ठिकै भयो ठिकै छ त्यसमा फर्स्ट टाइम लास्ट बाबा ला यार हिउँ परेको देखेर ओए लास्टै परी पऱ्यो यार अब चाहिँ ओ सो नाउ वी आर वाकिङ वी आर नाउ एट याखर्का नाउ वी आर हेडिङ टु अस्लेयर लेदार दिस इज अराउन्ड 30 मिनट्स वाक फ्रम हियर अब हामी लेदारतिर जाँदैछौँ यो मेरो सेकेन्ड स्नोफल एक्सपिरियन्स तोर्पेको फर्स्ट टाइम र तोर्पे के छ भन्नु यस्तो परा त क्या हुन्छ नि हेर बसाउनुहोस् ल यार मलाई त के छ विचार है बस्दिनु त बस्दिने Says you go, take the time, cause the lights are shining bright. You end up, girl, what it takes to make it. We won't fake it. Ooh, never break it. Cause I can't take it. Lead on, say, I'm going. सही छैन हिउँ परा अब चाहिँ सही लाग्यो पनि थाल्यो अब 15-20 मिनट पुगिहाल्छ होइन निस्किनु रहेको छ नि होइन अहिले हिउँ एकदम बाक्लो परिरहेको छ यो नयाँ हाम्रो नयाँ एक्सपिरियन्स हो हिउँ पर्दै हामी टक टक हिँडि पनि रहेको छ मसँग हुनुहुन्छ हाम्रो यहाँ भाइ प्यारो भाइ सञ्जय भाइ यहाँ अगाडि अरू दाजुहरू हुनुहुन्छ यहाँ हामी यहाँ खर्का आइपुगेको छौँ अब हामी यहाँबाट 1-1.5 घन्टाको यात्रापछि हामी केदार भन्ने लेदार भन्ने ठाउँमा पुगिन्छ र हेर्नुहोस् यो चाहिँ यहाँ खर्का ल हिउँ ल हेर्नुहोस् मेरो टाउकोभरि कपालभरि झोलाभरि हिउँ छ हामीसँग एकजना डेनिस पर्यटक पनि हुनुहुन्छ उहाँ हामीसँग मनाङबाट तिलिचोबाट अहिले यहाँसम्म सँगै हुनुहुन्छ हामी यहाँ देख्न सकिन्छ हाम्रो सारा सुधा रातो जग्गा लड्ने सुलभ भाइ उज सञ्जय भाइ देखाइदिनु म सञ्जय भाइ यस र कस्तो लागिरहेको छ तपाईँ तिमीहरूको यो नाकमा हिउँ पर सुनाउ ल एक्सपिरियन्स सुनाउ एक्सपिरियन्स पहिलोचोटि हो यो हिउँ पर पहिलो होइन दोस्रोचोटि हो पहिलो कहाँ थियो पहिला घरतिरै परेको थियो अहिले फेरि अब यता पर सञ्जयको मेरो दोस्रोचोटि होइन फर्स्ट चाहिँ यसो सिमलातिर भएको थियो यो कतिको बाग्लो पर्छ सिमलामा सिमलामा यस्तो बाग्लो चाहिँ भएको थियो मैले त्यो रमाइलो लागेको छ ल अब सुनिहाल्नु भयो होइन साथीहरूको आफ्नो तर्क यो कलमा कति भयो छ कालो कपाल हाम्रो पुरै सेतो भइरहेको छ यो भिडियोबाट तिमीले को कसलाई के भन्न चाहनुहुन्छ नि म यो यो भिडियोबाट होइन यो कञ्चन बगेका खोला नाला होइन जतिले गर्दा आज हिउँ परेको छ घाम होइन यो पहाड यो हावा हुरी सबैलाई धन्यवाद दिनुहोस् यो बाटो होइन यो लट्ठी यो झोला एभ्रिथिङ इन द अर्थ के सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु हाम्रो यो हिउँबाट नि एक्सपेक्ट गर्छ यो चाहिँ एक्सपेक्ट चाहिँ मैले हल्का चाहिँ गरेँ होला त्यो तिन चाहिँ बेसकोबाट होइन अब सुरु त भयो नि त होइन बिहान नै परेको थियो बिहान परेको थियो तर त्यो चाया परे जस्तै भएको थियो होइन अहिले चाहिँ वास्तव अहिले चाहिँ पुरै चायाकै बाउ जस्तो सुलभको के भन्नु छ एकदम रमाइलो भइरहेको छ यो मेरो जिन्दगीको दोस्रो पल्ट हो हिउँ परेको पहिलो अनि मैले हिउँ परेको पहिलो अनुभव चाहिँ मैले युट्युबमा पनि हालेको छु माई फर्स्ट एक्सपिरियन्स अन स्नोफल इन घोरे पानी भनेर यु डोन्ट मिस इट प्लिज गो गो एन्ड सब्सक्राइब इट एज
like and subscribe, share. But it's really amazing to be here. I don't know if you're a cameraman. हामी कता रे लेडारमा राति खाटमा बिरालो रे बाह्र बजे बिरालो के लाग्यो मर्निङ आज चाहिँ हामी हाम्रो यता लेदारको होटलबाट बाहिर निस्क्यौँ. हिजो राति चाहिँ जस धेरै नै गाह्रो भएको थियो होइन. आज सिजन एकजनालाई चाहिँ जस अति चिसो भएर ज्वरा जसो भयो. राति उठाएर आगो तताएर त्यो चाहिँ लाएर सुताउनु पर्ने भयो. अनि राति चाहिँ अझ गिरिसक चाहिँ बिरालो सुत्न आएर बसाउनु बिरालो सुत्न आयो होइन. अब यहाँबाट चाहिँ माथि नजाने कुरा भयो. अब नसकी नसकी त किन जानु. हिजो एउटा कुहिरे एकजना पनि थियो यता. कुहिरे एकजना ल्याइरहेको थियो. पुरै क्रिटिकल कन्डिसनमा ल्यायो कुहिरेलाई नि. त्यो हेर्दा हेर्दा पनि पुरै जस मल डाउन भयो. अब यहीँबाट तल झर्ने मनाङ पुग्ने. मनाङबाट गाडी बेसी काठमाडौँ. ओके इट्स डे सिक्स. Street dog eyes anticipate me. I'm a kid again in a vibrant life. Like a ghost on marble steps into the rain. Into the rain. You make the weight of the world. Hello, I'm here. I'm here. I'm here. I'm here. जीपमा टोली छ यहाँ है. अब यो मलाई परिसक्यो भाका आउनुलाई होइन. भाका होइन भाका हुन्छ आउनुलाई. ट्र्याक्टर आयो धुलो. प्लेन भन्छु मलाई हेलिकप्टर भन्छ. नचल्न यस्तो पो यार हिउँ भने त. सञ्जय म्यान ए स्लब म्यान कोच साहब हजुरको केही प्रतिक्रिया यसको बारेमा? केही छैन. नयाँ अनुभव नयाँ अनुभूतिहरू बटुलिँदैछ. के रे हिउँ एकदम बाक्ली र हिउँ हामी माथि झरिरहेको छ. हामी लगायो मनाङ जिल्लाभरि हिउँ परिरहेको छ. अनि दुःखदको कुरा के थियो भने हामी थोरङलालाई पास गर्न सकिएको थिएन. तर सकिनै रहेनछ. माथि एकदमै हिउँ बाक्लो परेको हामी जसरी फर्किनु फर्किनु पर्ने रहेछ. यो गाडी पनि यहाँ पुरै हिउँ केटा साथीहरूको टाउको टाउकोमा है दाइको पनि पुरै अगाडि हिउँ पुरै एक
यो यसरी परिरहेको छ। हामी अहिले बाटोमा छौँ, कस्तो रहेछ गिरि यसरी पर्दा चाहिँ किसो भयो अहिले हिउँले चाहिँ गर्दा हाम्रो हात मेरो हात एकदम कठा गिरिरहेको छ। सुरत के छ, के गर्यो हामीले आज तपाईँलाई? आज अब हिजो तिमीले गर्दा तिमी हाम्रो प्लान क्यान्सल भयो। हिजो तिमी बिरयानी भएको भएर हामी आज अब उता थोराङमा जान सकेनौँ, अनि त्यसले गर्दा हामी लेदारबाटै तल फर्क्यौँ। लेदारबाट सिधै मनाङसम्म हामी हिँडेर आयौँ। त्यसपछि आशबहादुरलाई, आशबहादुर लचकनलाई फोन गरेर त्यसको गाडीमा चढेर अनि आइयो 14,000 बाह्र होइन अलिक कम 10-11 घन्टा जतिको गाडीको यात्रा पछि हामी यहाँ 11 बजेतिर बेसी सहर आइपुग्यौँ। बल्ल बल्ल होटेल पायौँ, आशबहादुरले खोजिदिनुभयो हाम्रो ड्राइभर साथ। त्यही हो, अब पिछे नाङ्गै छ पुरै गुवाच बिरामी last